हरेक देशको आर्थिक विकासको लागि त्यहाँ सञ्चालित उद्योग तथा व्यवसायको महत्त्वपूर्ण योगदान हुन्छ। उद्योगहरूमा प्रयोग गरिने मेसिन, औजार तथा उत्पादन प्रक्रियामा कार्यस्थलबाट निस्किने धुवाँ, धुलो, रासायनिक पदार्थ, ध्वनि, ताप आदिले त्यस कार्यक्षेत्रमा कार्यरत कामदार कर्मचारीहरूको शारीरिक एवं मानसिक प्रणालीमा नकारात्मक प्रभावहरू पर्नुका साथै विविध औद्योगिक दुर्घटना तथा व्यवसायजन्य रोगहरू पनि लाग्न सक्छ। कार्यस्थलको वातावरण स्वास्थ्य एवं सुरक्षित बनाउन कार्यस्थलमा रहेको धुवाँ, धुलो, ध्वनि, ताप एवं रासायनिक खतरा नियन्त्रण गर्न उपयुक्त अपनाउन अनिवार्य छ। नेपालमा प्रत्येक वर्ष कार्यस्थलमा हजारौं कामदारहरू दुर्घटनामा पर्ने र सयौंले ज्यान गुमाउने अनुमान गरिएको छ। कार्यस्थलका यस्ता पेशागत रोग तथा दुर्घटनाले सम्बन्धित व्यक्तिको परिवार वा श्रमिक कार्यरत उद्योगलाई मात्रै क्षति पुर्याउने होइन कि यसले सम्पूर्ण समाज तथा राष्ट्रकै लागि मानवीय तथा आर्थिक क्षति पुर्याउँछ। असुरक्षित क्रियाकलाप र असुरक्षित अवस्था कार्यस्थलमा दुर्घटनाका मुख्य कारणहरू हुन्। कार्यस्थलको वातावरण स्वास्थ्य एवं सुरक्षित बनाउन रोजगारदाताले उपयुक्त व्यवस्था गर्नुपर्दछ। उत्पादन प्रक्रियामा उद्योगबाट निस्कने धुवाँ, धुलो, रासायनिक विषालु पदार्थ, ध्वनि, ताप आदिले त्यहाँ कार्यरत कामदार तथा कर्मचारीहरूको स्वास्थ्यमा प्रतिकूल प्रभाव पर्न नदिई व्यवसायजन्य रोग हुनबाट बचाउन र उद्योगमा रहेको मेसिन औजारबाट हुन सक्ने दुर्घटनाबाट कार्यरत श्रमिकहरूलाई बचाउन गरिएको व्यवस्था नै व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य हो। व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य केन्द्र हालमा आएर भएको हो भने विगतमा 2052 सालमा श्री 5 को सरकार र ILO को संयुक्त सहयोगमा चाहिँ 2052 सालमा व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य परियोजनाको रूपमा चाहिँ यो कार्यालय स्थापना भएको थियो, जसमा चाहिँ जसलाई चाहिँ हामीले अकुपेसनल सेफ्टी एन्ड हेल्थ प्रोजेक्टको रूपमा लिएको थियो भने यो 2075-332 को मन्त्री परिषदको निर्णय अनुसार 2075 साल श्रावण महिनाको 1 गतेदेखि व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य केन्द्रको रूपमा स्थायी दरबन्दी कायम भई यो चाहिँ व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य केन्द्रको रूपमा रही काम गर्दै आएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत रहेको यो निकाय श्रम तथा व्यवसायजन्य सुरक्षा विभाग अन्तर्गतको 11 वटा श्रम कार्यालयहरू र एउटा व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य केन्द्रको रूपमा रहेको छ। र यो संस्थाको TOR उद्देश्य के त भन्दाखेरि किन यो संस्थालाई चाहिँ स्थायी दरबन्दीमा राख्यो भन्दाखेरि बाँकी चाहिँ श्रम कार्यालयहरूले चाहिँ श्रम सेक्टरहरू हेर्नुहुन्छ, आफ्नो आफ्नो क्षेत्रका श्रम सेक्टरहरू हेर्नुहुन्छ र श्रमिकहरूको लागि अति नै आवश्यक रहेको र संवेदनशील रहेको कुरा महत्त्वपूर्ण पार्ट हो व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य। उहाँहरूले जुन काम गर्नुहुन्छ जुन सेक्टरमा उहाँहरूको स्वास्थ्यमा देखिएका खतरा, उहाँहरूले प्रभावित तुल्याउन सक्ने तत्त्वहरूको बारेमा अनुगमन, अनुसन्धान लगायत सरकारलाई विभिन्न किसिमका तथ्याङ्कहरू जेनेरेसनमा चाहिँ सहयोग होस् भनेर यो संस्था चाहिँ स्थापना भएको हो। देशको आर्थिक विकासको लागि औद्योगिकरण एक महत्त्वपूर्ण आधार स्तम्भ हो। औद्योगिकरणको निरन्तरता र विकासको लागि उत्पादन र उत्पादकत्वमा क्रमशः वृद्धि हुनु नितान्त आवश्यक हुने र सुरक्षित कार्य र कार्यावस्था उत्पादन र उत्पादकत्व वृद्धिका समपूरक आधार हुन्। उद्योग प्रतिष्ठानहरूमा सुरक्षित कार्य तथा कार्यावस्थाको प्रवर्धन र संरक्षणलाई औद्योगिक व्यवसायको एक समपूरक आधारभूत पक्षको रूपमा विकसित गर्नुपर्ने आवश्यकतालाई दृष्टिगत गरी तत्कालीन सरकारले 2052 सालमा IELO को सहयोगमा व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य सम्बन्धी आयोजनाको स्थापना गरेको थियो। यस आयोजनालाई नेपाल सरकार मन्त्री परिषदको 2075 असार 32 गतेको निर्णय अनुसार व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य केन्द्रको रूपमा रहने गरी 2075 साल श्रावण 1 गतेदेखि स्थानीय संगठन संरचना स्थापना भएको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत रहेको यस केन्द्रको ललितपुरको सैम्बुमा आफ्नै भवन रहेको छ। कार्यस्थलमा कामदारहरूको स्वास्थ्य तथा सुरक्षाको संरक्षण र प्रवर्धनका लागि यस केन्द्रको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहेको छ। कार्यक्षेत्र हेर्नुभयो भने भेग छन्, नेपालभरि नै हेर्नुपर्ने हामीले जिम्मेवारी दिएको छ भने पनि जुन हाम्रो संगठन संरचना छन् जसमा चाहिँ 20 जनाको दरबन्दी छन् र संरचना नै आफै पनि नेपालभरिलाई कभर हुने गरी छैनन्। हामी कहाँ म्यान पावरको अभाव छन्, तैपनि हामी कहाँ उपलब्ध जनशक्ति स्रोत साधनलाई हामीले प्रयोग गरेर नेपालकै पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण सबै सेक्टरमा रहेका श्रमिकहरूसँग पुग्ने प्रयास यो संस्थाले गर्दै आएको छ। र यो संस्थाले गर्ने कार्यको प्रकृति हेर्दाखेरि
संस्थाले चाहिँ विभिन्न किसिमका कार्यहरू गर्दै आएको छ, जसमध्ये एउटा चाहिँ उद्योग प्रतिष्ठानमा हुने व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य सम्बन्धी तालिमहरूको सञ्चालन, अभिमुखीकरण सम्बन्धी तालिमहरू, उद्योग प्रतिष्ठानमा हुने दुर्घटना निम्त्याउने स्रोतहरूको अनुगमन, त्यहाँ जुन कुन कन्डिसनमा हाम्रो श्रमिक दाजुभाइहरूले काम गरिराख्नु भएको छ त्यो कार्यस्थलको मोनिटरिङ गरेर ती नमुनाहरू सङ्कलन गरेर हाम्रो आफ्नै केन्द्रमा भएको प्रयोगशालामा हामीले चाहिँ परीक्षणका कार्यहरू गरिरहेका छौँ। हामीले चाहिँ इन्टरभेन्सनका कामहरू गरिरहेका छौँ, जस्तै कि कुनै उद्योग के अवस्थामा छन् त्यसको पूर्व पहिचान गरेर एकै प्रकृतिका 4-5 वटा उद्योगहरू हामीले नमुनाको रूपमा छनौट गरेर त्यहाँ भएको पूर्व अभ्यासमा चाहिँ के सुधारात्मक कार्यहरू गर्दाखेरि जुन जोखिमका कुराहरू छन् त्यसलाई हामीले न्यूनीकरण कसरी गर्न सकिन्छ भनेर हाम्रो 3 महिनाभन्दा बढी समय लगाएर हाम्रा कार्यस्थलबाट खटाइएका हाम्रा कर्मचारीहरू त्यहाँ गएर विभिन्न चरणमा उहाँहरूले सुझाव दिनुहुन्छ, केही प्लानिङ दिनुहुन्छ, केही तालिम दिएर पछि के आयो त त्यो अवस्थामा सुधार आयो कि आएन भनेर हामीले मोनिटरिङ गर्छौँ र त्यसको प्रतिवेदनको रूपमा हामी प्रकाशित गर्छौँ। भने नेपाल सरकारद्वारा जारी गरिएका ध्वनि सम्बन्धीका मापदण्ड, धुलो सम्बन्धीका मापदण्ड, इटा उद्योगमा कार्यरत श्रमिकहरू सम्बन्धीका जुन मापदण्ड छन् त्यो मापदण्ड बमोजिमको के छन् त वर्कस्थलको अवस्था, त्यसका मोनिटरिङ गर्ने हामीसँग विभिन्न प्यारामिटरहरू छन्, विभिन्न डिभाइसहरू छन्, उपकरणहरू छन्, जुन बोकेर हामी कार्यस्थलमा जान्छौँ र सम्बन्धित श्रम कार्यालयको सहयोग लिएर ती कार्यस्थलको अनुगमन गरेर त्यहाँबाट नमुना सङ्कलन गरेपछि हाम्रो प्रयोगशालाबाट के आयो त त्यसको रिजल्ट के आयो, त्यसको अनुसार हामीले के सुधार गर्न सकिन्छ, के देखियो त त्यहाँ त्रुटिहरूको बारेमा चाहिँ विभागलाई र सम्बन्धित श्रम कार्यालयलाई र साथसाथै जुन उद्योग र प्रतिष्ठानमा हामीले चाहिँ अनुगमन गरेका हुन्छ उहाँहरूले पनि सुझावको रूपमा चाहिँ प्रतिवेदन पठाउँछौँ। नयाँ नयाँ प्रविधिको प्रयोगका कारण कार्यस्थलमा जोखिम र जटिलता बढ्दै गइरहेको छ। कार्यस्थलको अवस्था, कार्य प्रक्रिया, उत्पादन तथा कार्य सञ्चालन प्रविधिमा हुने परिवर्तन र उत्पादन प्रक्रियामा प्रयोग हुने रसायनको बढ्दो प्रयोगबाट समेत व्यवसायजन्य सुरक्षा र स्वास्थ्यको क्षेत्रमा जोखिम बढ्दै गइरहेको हो। यस केन्द्रले व्यवसायजन्य सुरक्षा र स्वास्थ्य सम्बन्धी जनचेतना, तालिम एवं नीतिगत पृष्ठपोषण गर्ने काम गर्दै आइरहेको छ। विभिन्न उद्योग प्रतिष्ठानमा कार्यरत रहेका श्रमिकहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै उहाँहरूले काम गर्दाको बखत के कस्ता समस्याहरू, जोखिमहरू हुन सक्छ त्यो कुरालाई हामीले पहिचान गर्नको लागि विभिन्न खालका उपकरणहरू छ। काम गर्दाको बखत कति प्रकाशमा काम गर्नुभएको छ, धुवाको तीव्रता कति छ, अथवा तपाईँको त्यहाँ ध्वनिको स्रोत कति छ, होइन कति छ, त्यो हामीले चाहिँ त्यहाँ गएर चाहिँ उहाँहरूलाई कन्भिन्स गराएर मापन गर्ने गर्छौँ। मापन गरेर त्यो चिज हामीले यहाँ प्रयोगशालामा ल्याएर हामीसँग यहाँ विभिन्न तपाईँहरूले रसायनहरू देख्न सक्नुहुन्छ। यी रसायन उता हामीले सबै उपकरणहरू छ, ग्लासका उपकरणभित्र पनि रहेका छन्। हामीसँग 2 जना सहायक केमिस्टहरू पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ हामी सबैजना मिलेर चाहिँ अब त्यो जुन हामीले उहाँबाट ल्याएका सामानहरू हुन्छ नि, केमिकलको मार्फतबाट हामीले यहाँ विभिन्न खालका एनालाइसिसहरू गरेर, जस्तै भनौँ न उदाहरणको लागि धुलो, अब यही कार्यक्षेत्रमा धुलो कति छ भन्ने कुरा हामीले नाप्छौँ, पहिला हेर्छौँ। त्यो कलेक्सन गरेको चिज ल्याएर हामीले यहाँ प्रयोगशालामा विभिन्न रसायनहरूको प्रयोगबाट यसलाई हामीले चाहिँ अध्ययन गरेर त्यहाँ के छ त, त्यसको हुनुपर्ने मापदण्ड के हो, कति हुनुपर्ने कति छ, अनि त्यो अध्ययन गरिसकेपछि पुनः पनि हामी त्यहाँ कार्यस्थलमा पुगेर उहाँहरूलाई यस्तो यस्तो हो, हुनुपर्ने यति, तपाईँहरू यति जोखिममा हुनुहुन्छ, यसलाई कसरी अब कन्ट्रोल गर्ने, रोक्ने कसरी हो, रोकथामको उपाय के हो, त्यो उहाँहरूलाई हामीले बताएर र सुरक्षाका साधनहरू के कसरी लाउनुपर्छ भन्ने कुरा जानकारी गराएर स्वस्फूर्त ढङ्गले राम्रो तरिकाले काम गर्ने वातावरणको सिर्जना हामीले यो रासायनिक प्रयोगशालाबाट गर्ने गरेका छौँ। र हामीले यहाँ मात्रै होइन कि देशभरि, नेपालभरि नै गएर विभिन्न उद्योगहरूमा गएर स्याम्पलिङहरू गर्ने, नमुना सङ्कलन गर्ने, प्रयोगशालामा लिएर आउने, त्यसको रिसर्च गर्ने, विभिन्न खालको टेस्टहरू गर्ने र त्यो टेस्टहरूबाट रिपोर्टिङ गरेर हामीले ठाउँ ठाउँमा जो पठाउने गरेका छौँ। यस केन्द्रले कार्यस्थलमा कामदारहरूको स्वास्थ्य तथा सुरक्षाको संरक्षण र प्रवर्धनका लागि नियमित र व्यवस्थित रूपमा कार्यस्थल अनुगमन गर्ने तथा सुधारका सम्भव विकल्पहरू बारेमा आवश्यक परामर्श सेवा समेत उपलब्ध गराउँदै आइरहेको छ। हाम्रो हाइजिन प्रयोगशालामा तपाईँको चाहिने खास गरी पहिलो एयर स्याम्पलिङ, होइन, पर्सनल एयर स्याम्पलिङ हुन्छ। हाम्रो 2 थरीमा छ, एउटा चाहिँ नि इन्डिभिजुअली पनि लिन्छ, होइन, अनि त्यसपछि अर्को चाहिँ नि ठुलो हाई भोल्युममा चाहिँ नि हाम्रो मेसिन 2टा मेसिन छ, होइन,
दुईटा मेसिनमा हाई भोल्युममा एयर स्याम्पलिङ कलेक्सन गरिन्छ एउटा। त्यसपछि आयो हाम्रो लाइट हैन, हाम्रो कामदारहरू हुन्छ नि उद्योग परिस्थितिमा काम गर्ने कामदारहरूमा लाइट पुगेछ छैन, सफिसिएन्ट छ छैन, त्यो कुराको पनि लाइटको पनि मिटर पनि हामीले त्यो टेस्ट गरिन्छ। कार्यस्थलमा कामदारहरूको स्वास्थ्य तथा सुरक्षाको संरक्षण र प्रवर्धनका लागि सम्बन्धित पक्षलाई आवश्यक अभिमुखीकरण तालिम तथा प्रशिक्षण समेत प्रदान गर्दै आइरहेको छ यस व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य केन्द्रले। विशेष गरी श्रमिकहरूले काम गर्दाखेरि के कस्ता किसिमका स्वास्थ्य जोखिम हुन सक्छन्, जस्तै कुनै विशेष जोखिमयुक्त उद्योग प्रतिष्ठानहरूमा काम गर्दाखेरि विशेष किसिमका स्वास्थ्य समस्याहरू आउन सक्छ। जस्तै उच्च ध्वनिमा काम गर्दाखेरि श्रमिकहरूको कान नसुन्ने समस्याहरू हुन सक्छन्, वेल्डिङ गर्दाखेरि वेल्डिङ फ्युम्सले समस्या गर्न सक्छ, आँखाहरूमा असर गर्न सक्छ। सोही सन्दर्भमा चाहिँ हामीले जस्तै अब उच्च ध्वनिबाट असर परेको छ भने अडियोलोजीबाट हामीले अडियोमेट्री चेक गर्ने सिस्टम रहेको हुन्छ भने, त्यस्तै मुटुको कुनैमा चाहिँ स्वास्थ्य समस्याहरू छन् भने टिएमटी गर्छौँ, इसिजी गर्छौँ। र यो भनेको एकजना श्रमिकले भन्दा पनि जोखिममा रहेको निश्चित लक्ष्य भएका श्रमिकहरूलाई एकै प्रकृतिका जहाँ हुन्छन् तिनीहरूलाई चाहिँ हामीले टार्गेट गरेर अनि चेकअप गर्छौँ। चेकअप गरेर डक्टरहरूसँग चाहिँ सल्लाह गर्छौँ र सोही सम्बन्धी फेरि नीति नियम बनाउने वा उनीहरूको स्वास्थ्य अवस्था कसरी राम्रो गर्न सकिन्छ भनेर हामीले विभिन्न क्रियाकलाप गर्ने गर्छौँ। यस केन्द्रमा व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य सम्बन्धमा आधारभूत ज्ञानका लागि आवश्यक पुस्तक तथा प्रशिक्षण सामग्रीहरूको संग्रह सहितको एक पुस्तकालय रहेको छ। कार्यस्थल अनुगमन तथा नापचासका लागि आवश्यक आधारभूत उपकरण सहितका रासायनिक, स्वास्थ्य र यान्त्रिक गरी 3वटा प्रयोगशाला छ यस केन्द्रमा। नेपालमा व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य जुन अवस्थामा आउनुपर्ने त्यो अझै पनि नआइसकेको अवस्थामा चाहिँ गर्नुपर्ने धेरै कामहरू छन् र हाम्रा दुर्घटना घट्ने दुईटा कारणहरू हुन्छन्। एउटा असुरक्षित क्रियाकलाप हुन्छ भने एउटा असुरक्षित कार्य अवस्था हुन्छ। दुईटा पाटोमध्ये हामी श्रमिकहरूले आफैले मात्रै पनि गर्न सक्ने पाटो भनेकै हामीले असुरक्षित क्रियाकलापलाई चाहिँ प्रेरित नगरेर त्यसलाई चाहिँ कम गर्न सक्ने आफ्नो ठाउँमा चाहिँ हामीले सुरक्षाको अवधारणा, सेफ्टी फर्स्टको अवधारणा अपनाएर काम गर्न सक्यो भने भविष्यमा हुन सक्ने, कार्यस्थलमा हुन सक्ने दुर्घटना रोकथाममा हाम्रै पनि महत्त्वपूर्ण योगदान हुन सक्छ, जसका कारण हामीले सुन्ने गरेका अप्रिय घटनाहरू घट्नबाट चाहिँ रोक्न सकिन्छ भने यसका लागि पहल गरौँ। हामी चाहिँ कार्यस्थलमा सेफ्टी फर्स्टको अवधारणा लिएर काम गरौँ, जसले चाहिँ हामी कार्यस्थलमा दीर्घायु रूपमा स्वस्थ भएर काम गर्न सकिन्छ। यही म अनुरोध गर्न चाहन्छु। यस केन्द्रमा प्रशिक्षण कार्यक्रम सञ्चालनका लागि आवश्यक साधन सम्पन्न कक्ष समेत रहेको छ। व्यवसायजन्य सुरक्षा र स्वास्थ्यको दृष्टिले कार्यस्थल र कार्य वातावरणको सुधारका लागि यस केन्द्रको भूमिका महत्त्वपूर्ण रहेको छ। आगामी दिनमा आफ्नो लक्ष्य र उद्देश्यमा सफलता हासिल गर्दै अगाडि बढोस् यस व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य केन्द्र।